20 महिना अगाडि नेपालको पुँजी बजार लगभग 3200 इन्डेक्स वरिपरि थियो। आजको मितिमा इन्डेक्स 1899.75 सीमित छ। लगानीकर्ताले लाखौँ रकम गुमाएका छन्। यस्तो गम्भीर परिप्रेक्ष्यमा सरकारी स्वामित्वमा रहेको नेपाल स्टक एक्सचेन्ज, जसले सरकारलाई प्रतिवर्ष लगभग 1 अर्ब रुपैयाँ लाभांश योगदान गरिरहेको थियो, यस्तो संस्थालाई कमजोर बनाई यसबाट भइरहेको बिजनेस नयाँ स्टक एक्सचेन्जमा डाइभर्ट गरी नेपालको पुँजी बजार निश्चित समूहको कब्जामा हुने गरी जुन नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिने तयारी गरिरहेको छ, यो अविलम्ब रोकिनुपर्छ। यदि सरकारको स्वामित्वमा रहेको स्टक एक्सचेन्ज आधुनिकीकरण गर्न साँच्चै निजी क्षेत्रलाई सहभागी गराउने हो भने वर्तमान स्टक एक्सचेन्जको ड्यु डिलिजेन्स अडिट पछि प्राप्त मूल्यमा निजी क्षेत्र वा पब्लिकको स्वामित्व कायम गराउन सकिने व्यवस्था हुनुपर्छ भन्ने कुरामा सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यस पूर्व नै सरकारी पुनर्बिमा कम्पनीलाई धाराशयी बनाउने गरी नयाँ पुनर्बिमा कम्पनी स्थापना भएको जग जाहेर नै छ। यस्तो राज्यप्रति देखाइने घुमौरो धोका